आधारभूत अस्पतालहरूबाट बिमा सेवा सुरु गर्ने र निजी तथा सामुदायिक अस्पतालहरूलाई समेत सूचीकृत गरी सेवा विस्तार गर्ने तयारी भइरहेको छ सबै प्रकारका स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई स्वास्थ्य बिमा मार्फत एकीकृत गर्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने तयारी गरिरहेको छ स्वास्थ्य बिमा परिचय पत्र अनिवार्य गर्ने वैदेशिक रोजगारीमा जानेहरूको परिवारको अनिवार्य बिमा आम्दानी अनुसारको प्रिमियमको आधारमा सबै कर्मचारी शिक्षक जनप्रतिनिधिको अनिवार्य बिमा गर्ने जस्ता कार्यक्रम अगाडि बढाउने योजनामा सरकार छ स्वास्थ्य बिमालाई देशभर विस्तार गर्दै अति गरीब नागरिकको प्रिमियमको व्यवस्था समेत सरकारले नै गरिदिने तयारी चलिरहँदा यता स्वास्थ्य बिमा कार्यक्रममा सहभागी भइसकेका सर्वसाधारण भने बिमाबाट प्राप्त हुने सेवा सुविधा लिँदा बेहोर्नु परेको झन्झटिलो प्रक्रियाले हैरान छन् सरकारको स्वास्थ्य बिमामा सहभागी भइसकेका सर्वसाधारणका लागि निल्नु न ओकल्नु बनेको हो स्वतस्फूर्त रूपमा स्वास्थ्य बिमा गरेका सर्वसाधारण बिमा रद्द गर्ने मनस्थितिमा पुग्न थालेका छन् कारण सर्वसाधारणले सेवा सुविधा कम शास्ति ज्यादा खेप्नु परिरहेको छ सरकारको स्वास्थ्य बिमा कार्यक्रममा एघार सय अठार थरीका औषधि समावेश छ तर सर्वसाधारणले राजधानीकै ठुला सरकारी अस्पतालमा औषधि पाउँदैनन् पाइहाले पनि सस्तो औषधि पाउँछन् महँगो औषधिहरू निजी औषधि पसलमा नै किन्नुपर्ने बाध्यता छ यतिसम्म कि उपचार समेत समयमा नपाउँदा सर्वसाधारण निजी अस्पताल धाउन बाध्य छन् मकवानपुर कुलेखानीका विजय विश्वकर्मा अनुहारको दाहिने पाटा दुखेर उपचारका लागि काठमाडौँ आए सरकारको स्वास्थ्य बिमा कार्यक्रममा सहभागी भइसकेका उनी बिमा मार्फत नै उपचार गराउन पहिले पाटन अस्पताल पुगेका थिए तर पाटन अस्पतालले उनलाई वीर अस्पताल जान सुझाव दियो वीर अस्पताल पुगेका उनलाई मङ्गलबार डाक्टरले एमआरआई जाँचका लागि सल्लाह दिए एमआरआई जाँच पनि सरकारको स्वास्थ्य बिमामा उपलब्ध सेवा हो डाक्टरले जति सके छिटो एमआरआई गराएर रिपोर्ट लिएर आउनु भनेका थिए तर उनले वीर अस्पतालमा एमआरआई गराउने मिति आगामी वैशाख दस गतेलाई मात्रै पाएका छन् बिरामले गाह्रो भएपछि अस्पताल पुगेका उनले न त समयमा उपचार पाए न त डाक्टरले लेखिदिएको औषधि नै पाए डेट त मैले त अब वैशाख दस बजार मात्रै पार्टो रहेछ भनेर सोधी मैले सिधै भन्नु पऱ्यो नि त मैले त यति ढिलोसम्म बस्दा तपाईँलाई रोगले समस्या बाहिर गरेर ल्याउनु भयो भने राम्रो ल्याउनु भए राम्रो हुन्थ्यो ए एमआआई नगन्जेसम्मको लागि चाहिँ यो दुख धेरै दुखिया बेलामा खानलाई भनेर मैले औषधि आफैले भनेर लेख्नु लगाएको डक्टर साहबलाई अँ मलाई साह्रै गाह्रो बजे डक्टर साहब अब के गर्ने एमआरआई नगन्जेसम्म चाहियो मलाई दबाई भनेर भने अनि उहाँले म लेखिदिन्छु नि त अनि के भन्नुभयो फार्मीमा किन्नु यो छैन अरे बाहिर जानु भनेर भन्नुभयो अँ बाहिर किन्नु भन्नुभयो देखाएको होइन छैन यहाँ बाहिर किन्नु दमका बिरामी बुवाका लागि औषधि लिन वीर अस्पताल पुगेका सानो घिमिरेले पनि बिमा मार्फत पाउने सुविधा लिन कठिन भएको सुनाइन् बिमा मार्फत पाउनुपर्ने अधिकांश औषधि निजी औषधि पसलमै किन्नुपर्ने बाध्यता रहेको उनले बताइन् बिमा मार्फत निशुल्क पाउनुपर्ने औषधि अस्पतालले दिनै नमान्ने गरेको उनले अनुभव सुनाइन् सस्तो मूल्यका औषधिहरू जसोतसो पाइहाले पनि महँगो मूल्य पर्ने औषधि नपाइने बताउँदै उनले उक्त औषधि भएर पनि नदिने गरेको बताइन् मेरो बुवालाई दमको औषधि चलाएर दुई वर्ष भइसक्यो अनि अरू पनि छ ग्यास्ट्रिक हो अरू अरू धेरै रोगहरू छ होइन बिमारबाट उपचार गराएर हो अनि अब यहाँ पाउने भनेको ग्यास्ट्रिक औषधि मात्रै हो अरू केही अँ अहिले अस्ति पनि म एक महिना अगाडि आएँ त्यो पनि छैन यत्रो औषधि लेखिदिनु भएको डक्टर साहबले सबै टिक्लाइसके है यहाँ अब तपाईँ एउटा औषधि छ या कुटेर बस्नु भनेको छ एउटा पाउने बिमाबाटै हो तर यो कुनै पनि बिल छैन भन्नु चाहिँ औषधि छैन यो छैन यो छैन बिमाको नाममा बिमा छ तपाईँको एउटा भिडियो एक्सरे गर्न जानुपर्छ भने यहाँ यहाँ पाँच दिन लाइन बस्नुपर्छ त्यहाँ अनि पालो आउँछ मेरो बुवाको यहीँ एमआरआई गर्दाखेरि मैले यहाँ बाहिर गराएको यी त केही उदाहरण मात्र हुन् सरकारको स्वास्थ्य बिमा गरेका बिमितहरू बाहिरै औषधि किन्न बाध्य छन् अति महत्त्वपूर्ण स्वास्थ्य परीक्षणका लागि निजी क्षेत्रकै सहारा लिनुपर्ने बाध्यात्मक परिस्थिति छ गरिब विपन्न वर्ग लक्षित स्वास्थ्य सेवाको सहज पहुँच विस्तार र प्रभावकारी कार्यान्वयन नहुँदा लक्षित वर्ग नै लाभान्वित हुन सकिरहेको छैन सरकारले दुई हजार बहत्तर चैत्रदेखि सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रम सेवामूलक सामाजिक सुरक्षा कार्यक्रम भए पनि उक्त सेवाले जनताको मन जित्न सकेको छैन सास्ती नै बेहोरेर भए पनि बिमितहरूले सेवा लिँदै आए पनि यसको कार्यान्वयन र अनुगमन फितलो हुँदै जाने हो भने सर्वसाधारणको आकर्षण घटेर जाने श्चित छ त्यसमा पनि राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने सरकारको तयारीका बीच अहिले देखिएका समस्या समाधानमा सम्बन्धित निकायको गम्भीर रूपमा आकर्षण हुन झनै जरुरी छ यो हो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्रचार्यका साथमा निम्लकी शेर्पा काठमाडौँ